20 ता लास आउँछन् विदेशबाट कहाँ के का लास आका मानव होइनन् कि हाम्रो दाजुभाइ होइनन् गरिबका छोरा छोरी हुन् कि होइनन् त्यसले गर्दाखेरि यो स्थितिमा हामी एकदमै दुखी छौँ र समाजलाई विकृति समाज विकृतिमा परेको छ यो विकृतिमा परेको समाजलाई कुरीतिमा परेको समाजलाई कुसंस्कारमा लागेको समाजलाई हिन्दुत्वको जागरण अनुसार सम्पूर्णलाई सात्विक भोजन गराउने मेरो चाहिँ चाहना है सबैले अन्य चिज खानु नपरोस् जहाँ चाहिँ सुरत कुलतबाट टाढा हुन् सारा कुरालाई म यो विद्या दिने यो 77 औँ जिल्ला जाने र संस्कारका कुरा र सिस्टम सिकाउने भन्ने विषयमा तर अहिले म यही समयदेखि अध्ययन पनि गर्दैछु म संस्कृत अध्ययन गर्दैछु नित्य व्यस्त छु संस्कृत पढ्न हिसाब किताब प्लस माइनस गरे भन्दा पर्थ्यो तब तपाईँहरूलाई मैले टाइम दिन सकिराखेको छुइनँ टाइम दिन नसके तापनि मलाई माइन्ड नगरिदिनु म तपाईँहरूको भविष्यवाणी हेरि नै राख्नुहोस् मेरो कर्म यही नै हो मेरो कुनै पेसा छैन मैले कुनै भ्रष्टाचार गरेका छैन मैले कसैलाई लुट्या पनि छैन कसैलाई कुट्या पनि छैन कसैलाई मार्न खोजिया पनि छैन कोही विकृति र विसङ्गतिमा परेकाहरूलाई सम्मानका साथ इज्जतका साथ इमान्दारिताका साथ उहाँहरूलाई एउटा संस्कार सिकाउँदैछु सिस्टम सिकाउँदैछु देश कसरी पढ्ने त्यो सल्लाह दिँदैछु हरेक पत्रकारलाई दिइराखेको हुन्छु नेताहरूलाई दिइराखेको हुन्छु सर्वसाधारणलाई दिइराखेको हुन्छु जनताहरूलाई त मेरो प्रेमै छ र भन्नुहुन्छ होला हरेक मानिसहरूले चाहिँ माता भनिसकेपछि केही खालको पर्छ कमेन्ट गरेर केही हुँदैन भन्नुहुन्छ नेतालाई गाली गर्नुहुन्छ मातालाई गर्नुहुन्छ कहाँ चाहिँ माताले नराम्रो शब्द बोलेको छ कुन चाहिँ नेताले गाली गलत गरेका छ त्यो पनि हेर्नु होला तपाईँहरू नै हो पहिला समाजलाई दुर्गन्धित बनाउने त्यो दुर्गन्धित भएको समाजलाई अझ बढी दुर्गन्धित बनाउने झन् बच्चाहरू छन् मोबाइल फेसबुक युट्युबहरूले बिगारेको छ साँच्चीकै धेरै बिगारेको छ त्यसले गर्दाखेरि मेरो पनि अस्ति एकजना मन्त्रीको जस्तै माग छ साँच्चीकै यो फेसबुक बन्द भइदियो हुन्थ्यो मसँग म पनि दुखी छु फेरि एउटा कुरा छ फेसबुकबाट त लाखौँ मेरा भक्तजन हुनुहुन्छ कसरी किन होइन मलाई त्यतिकै यो कमेन्ट गाली गलज मान्छेहरूको विकृति नराम्रा चाहिँ चारित्रिक पिक्चरहरू नकारात्मक फोटोहरू यस्ता चिजहरूले गर्दाखेरि म निकै दुखी छु त्यसले गर्दाखेरि संस्कार सिक्नुहोस् गाली गलज गरे तपाईँकै मुख नराम्रो हुन्छ तपाईँकै परिवारले तपाईँलाई देख्दछ मेरो परिवारले मलाई तपाईँले गाली गरेको देखेर केही हुनेवाला छैन बुझ्नुभयो नि त्यसले गर्दाखेरि हामीहरू के भन्छौँ भने संस्कारमा संस्कारको छोरो छ भने संस्कारीकै भन्छ संस्कारमा छ कुसंस्कारमा हुर्किएको छ भने त्यो मान्छे पनि कुसंस्कारै भन्छ त्यसले गर्दाखेरि विभिन्न पत्रकार मेरा दाई भाइ अङ्कल बहिनी र सबैजनाले म के भन्छु भने कतिपय पत्रकार त बिरामी भएर आउनु भयो त्यसले गर्दाखेरि उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु उहाँहरूलाई म माया गर्छु मलाई जसले मान्दछ उहाँहरूले माता सुन्नु न जस्तै अब तपाईँको बारेमा धेरैले जान्ने इच्छा व्यक्त गरिरहनु भएको हुन्छ धेरैले चिन्नुहुन्छ माता चाहिँ वैवाहिक जीवनमा बाँधिनुहुन्छ कि बाँधिनुहुन्न भनेर कमेन्टहरू पनि आइरहेका हुन्छन् आज खुलस्त पारिदिउँ न जन्मोत्सवकै दिन अब यसो छ डरलाग्दो कुरा चाहिँ अब बिहे गर्ने मेरो चिना अघि बिहान यसो हेरेको च्यातिएको त्यो चिना नदेखाइकन मैले बोल्नै सक्छु अब मैले हात हेरेर भन्नु पर्दाखेरि आजै बिहे गर्छु भोलि बिहे गर्छु 50 वर्षपछि बिहा गरेर कसैको बेहुली बनेर यसरी नै सिगारिएर जान्छु भन्ने सोचेको छ किनभने बिहे गर्नु भनेको चाहिँ छोराछोरी जन्माउनु र बुढा बुढाबुढी हुनु मात्रै हो त्यस्तो काम गर्नुमा दुखी छु मलाई मन पर्दैन म बच्चादेखि नै बिहा चाहिँ नगर्नेमा केही कारण हो भने तपाईँलाई बताउँछु सबै बिहा गरेका दिदीबहिनीहरू आउनुहुन्छ दाजुभाइहरू आउनुहुन्छ बुढाले कुटो बुढीले कुटो श्रीमतीले गोरी श्रीमानले पिट्यो मेरो बच्चा खेर गयो मेरो बुढाले सौता ल्यायो मेरो बोयफ्रेन्ड छुट्यो मेरो गर्लफ्रेन्ड छुट्यो यस्ता कुराहरूबाट ऊ हो र माता विवाह नै भएन भने त अनि जीवन चक्र पनि त चल्दैन नि यसो छ मैले मात्रै विवाह गरेर 15 जना तपाईँसँग तपाईँका भक्तहरूले अनुसरण गर्नुभयो भने होइन उहाँहरूले मसँग धेरै जस्तो त मसँग लिङ्क गर्नेहरू बिहा नगर्ने नै हुँदैन किनभने म पनि बिहा नगर शुद्ध र पवित्रता सात्विक बन्न भनिरहेको हुन्छु कति पहिला चाहिँ है अब बिहे गर्दा पनि छुट्टै खालको छ भने त बिहा नगर नै भन्नुहुन्छ अब बिहे गर्दा त बिहा त दिइरहै नै थिएँ नि मैले केटा हेरिदिएको छु अब केटी हेरिदिएको छु ए योसँग लगन छ राम्रो हुन्छ गर भनिदिएको छु रङ चाहिँ होइन म फेरि म चाहिँ हेराएर भनिदिनु मात्रै तर पत्रकार नौलो आवाजको पत्रकारले मलाई गजबको पैसा सोध्नुभयो बिहे भन्नु बिहे गरेँ भने सुरुमै मैले नौलो आवाजलाई नै बोलाउने भन्ने अब मेरो त 60 वर्षभन्दा माथिको कुरा हो अगाडि अब 25 वर्ष लागिहाल्यो कति छ गर्दै जानु बुढेसका
अगाडि गइरहेछ। संस्कृत पढ़ी सकेपछि धेरै नेपालीहरु धेरै चाहिँ